यो हाम्रो जनरल अस्पताल हो रेफरल सेन्टर यहाँ देशभरिका बिरामीहरू आउँछन् यो सरकारी अन्तर्गतको चिकित्सा राष्ट्रिय विज्ञान प्रतिष्ठान अन्तर्गतको एउटा अस्पताल हो यसको नाम हो वीर अस्पताल म यहाँको निर्देशकको रूपमा काम गर्दैछु र हामी कहाँ आउने बिरामीहरू धेरै जसो छातीका बिरामीहरू इन्फेक्सियस टिबीको बिरामीहरू क्यान्सरको बिरामीहरू मुटु सम्बन्धी बिरामीहरू हाड जोड्नेका बिरामीहरू धेरै यसो आउने गर्छन् र जनरल मेडिसिनका बिरामीहरू धेरै आउने गर्छन् किनभने हामी कहाँ हाम्रो काठमाडौँमा अरू प्रसुति सम्बन्धी हस्पिटलहरू फरक छन् अरू ठाउँमा प्रसुति गृहमा जान्छन् कार्डियोलोजी सम्बन्धी बिरामीहरू गङ्गालाल सेन्टरमा जान्छन् र हामी कहाँ आउनेहरू बिरामीहरू धेरै यसो आर्थिक विपन्न पैसा नभएका बिरामीहरू आउँछन् जसलाई हामीले धेरै यसो फ्री नि शुल्क उपचारहरू गर्नुपर्ने हुनसक्छ र बिरामीको चाप धेरै छ र हामी कहाँ भएका समस्याहरू भनेको सरसफाइ सम्बन्धी समस्या पनि हुन् हामी त्यसको लागि चाहिँ किम अलिकति त्यसको विकास त्यसलाई कसरी परिमार्जन गरेर कति राम्रोसँग सरसफाइ गर्ने भन्ने कुरामा लाग्दैछौँ र अर्को कुरो हो मेन पावर मान्छे हामीसँग काम गर्ने मान्छेहरूको पनि अलिकति कमी छ त्यसको लागि चाहिँ हामी सरकारसँग माग गर्छौँ त्यो नगरे सरकारसँग माग गर्छौँ र दक्ष मेन पावरको अलिकति कमी पनि भएको हुनाले हामी दक्ष मेन पावर पदपूर्ति गर्नेतिर पनि लागिरहेका छौँ र अर्को ठुलो समस्या भनेको हामी कहाँ गरिब दुःखी बिरामीहरू आउने भएको हुनाले उनीहरूको उपचारको लागि यथेष्ट मात्रामा बजेटको पनि अभाव हुन्छ हामी कहाँ हामी सरकारसँग माथिल्लो निकायहरूसँग त्यो पनि माग गरिरहेछौँ माग गर्छौँ र हामी यो अस्पताललाई कसरी इम्प्रुभ गर्ने भन्ने पक्षमा लागिरहेछौँ किनभने यो आम जनताको अस्पताल हो धनी पैसा तिर्न सक्ने कलाहरूको लागि भन्दा पनि यहाँ दुःखी बिरामी जो आफ्नो रोगको लागि उपचार गराउन एकदम गाह्रो हुन्छ त्यस्तो बिरामीहरू प्रशस्त मात्रामा आउने गर्छन् र तिनीहरूको लागि चाहिँ हामी सेवा कसरी इम्प्रुभ गर्ने कति छिटो छरितो र कति राम्रो सेवा गरेर उनीहरूलाई बिरामीको उपचार गर्ने भन्ने पक्षमा हामी लागिरहेका छौँ दिस इज आवर वीर हस्पिटल सिचुएटेड इन काठमाडौँ क्यापिटल नेपाल विच इज नाउ अन्डर द मेडिकल नेसनल एकाडेमी अफ मेडिकल साइन्स दिस हस्पिटल इज वन फर पोर पिपुल हु क्यान नट पे मनी फर देयर ट्रिटमेन्ट सो we help them all over from who come from all over the country in our hospital. This is a referral center. Had some problems because of specialized manpower. We have manpower but not something sufficient amount. We are doing an academic program also because specialized doctor MD MS students are here for the academic program. We are demanding to our senior authorities for budgeting to improve our hospital. Okay. Really? नेपालको पोर पिपुलको जनसङ्ख्याको लागि मलाई लाग्छ हेल्थ इन्सुरेन्स सिस्टम र सरकारले उनीहरूलाई चाहिँ नि शुल्क स्वास्थ्य सेवाको व्यवस्था गर्नुपर्छ भन्ने म चाहन्छु दिस इज निड फर आवर पिपुल यो हाम्रो नेपाली जनताको लागि जरुरी पनि छ र उनीहरू आफ्नो स्वास्थ्यको लागि उपचार गर्नुपर्ने अधिकार उनीहरूमा हुनुपर्छ भन्ने मलाई लाग्दछ नेपाली जनताहरूको स्वास्थ्य उपचारको लागि सरकारले एउटा स्वास्थ्य उपचार नीति राम्रो नीति ल्याएर सबै जनताले आफ्नो स्वास्थ्यको उपचार गराउनु पाउनुपर्छ
र सर्वसुलभ हुनु पर्छ र मिनिमम कोस्टमा सगभर निशुल्क हुनु पर्छ भन्ने लाग्छ हेल्ले मलाई जहाँसम्म लाग्छ प्राइभेट अस्पतालमा नेपाली जनताहरु करिब 10-15% भन्दा बढी जाँदैन र 50% भन्दा बढी चाहिँ पब्लिक अस्पतालमा आउँछ र त्यो मध्येमा पनि 20-25% ले पैसा तिर्न सक्छन् अरु बिरामीहरुले पैसा तिर्न गाह्रो छ ten to 15% they go to private hospital. They can pay. More than 50% come to public hospital. More than 50%. Among them, only 25-30% can pay the money for treatment. Other are, you know, without money. Amro hospital ma, hamile paisa tirna sakne. मान्छेहरुलाई पैसा तिराउँछौं किनभने हामी चाहिँ तलब भत्ता मेन्टेनेन्स सबै गर्नुपर्ने हुन्छ तिर्न नसकेलाई हामी फ्री गर्छौं औषधि बाहेक अरु इन्भेस्टिगेसन यहाँबाट हुन सक्ने कुराहरु हामी चाहिँ फ्री गर्छौं डाक्टरको पपुलेसनहरु अहिले नेपालमा बढ्दै छ नयाँ मेडिकल कलेजहरु आइराखेका छन् अहिलेको हिसाबमा हेर्दा चाहिँ एक डाक्टर बराबर 10,000 जति population पर्छ होला हेल्ले मेबी वन इन नाउ डाक्टर population of doctor is increasing वन इन 10,000 आई थिंक हामीसँग 450 बेड छ अहिले 450 हारालीमा दिस इज 450 बेड्स वी हैव अमंग देम 80% बेड फ्री This is free. 20% is payable bed. Sometimes this depends on the disease. कुनै साधारण रोगको लागि ज्वरो खोकी रुगा यस्तो किसिमको साधारण रोगको लागि चाहिँ बेड इज अलवेज अभाइलेबल बट समटाइम्स यो अपरेसन गराउनु पर्ने कुरोमा पेसेन्ट हु वेट फर अपरेसन दे हेभ टु वेट सम टाइम मेबी वान विक टु विक नब्बे प्रतिशत रोगीहरू जो यहाँ आउँछन् उनीहरू यहाँको उपचारबाट फाइदा पाउँछन् अब कुनै अपरेसन गर्ने बिरामीहरू पनि यहाँ अपरेसन गर्न सकिन्छ 1-2% रोगीहरू जो यहाँबाट नहुन सक्ने उनीहरू चाहिँ रिफर भएर जान सक्छन् तर धेरै जसो बिरामीहरू यहाँ आएको बिरामीहरू सुविधा पाउँछन्